नमस्कार। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित व्हाट्सएप ग्रुप चितवन माडी दोहोरी साँझको प्रस्तुति कार्यक्रम दोहोरी साँझको 8औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। प्राविधिक मित्र खगराज गुरुङ, नारायण कार्की, विकास रसाइली, मुना बरालसँगै कार्यक्रम उत्पादनमा सहयोगी भूमिका खेल्नुहुने सीता थापाको साथमा म आवाजबाट तपाईँको हरपलको साथी सुभाष लामिछाने। हाम्रो कला, हाम्रो संस्कृतिको प्रवर्धन अनि रोदी बस्ने परम्पराको संरक्षण र सम्वर्धन गर्ने एउटा प्रयास हो कार्यक्रम दोहोरी साँझ। र हामी कार्यक्रममा रहेर हामीले समय सँगसँगै परिवर्तन भएका प्रविधि र तिनै प्रविधिहरूसँग घुलमिल भएर दोहोरीको सवाल जवाफलाई प्रस्तुत गर्ने गर्दछौँ व्हाट्सएपको माध्यमबाट। कार्यक्रम दोहोरी साँझको श्रृङ्खलालाई यहाँले चितवनको माडी स्थित सामुदायिक रेडियो माडी 107.6 मेगाहर्ज, त्यस्तै गरी माडी नै स्थित स्वदेश FM 93.2 मेगाहर्ज र भरतपुर स्थित रेडियो त्रिवेणी 100.6 मेगाहर्ज, यसै गरी नवलपुरको काबोसोती स्थित रेडियो सामर्थ्य 92.1 मेगाहर्ज र देवघाट तनहुमा रहेको रेडियो देवघाट 102.6 मेगाहर्जबाट फरक फरक समयमा श्रवण गर्न सक्नुहुनेछ भने चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलमा गएर समेत यहाँले हेर्न, सुन्न र सेयर पनि गर्न सक्नुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अवश्य पनि मलाई विश्वास छ कि अबको समय यहाँले कार्यक्रम दोहोरी साँझका लागि छुट्याइदिनु हुनेछ अनि यो दोहोरीको माहौलमा रम्दै भरपुर मनोरञ्जन पनि लिनुहुनेछ। हजुर, अब चाहिँ यहाँहरू पनि दोहोरी सुन्न आत्तिसक्नु भएको छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले गर्दा सुरुवातमा म कलाकार साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु र आज हामीसँग दोहोरीका लागि हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गीत गायक गुल्मी निवासी याम सुवेदी र चर्चित लोक तथा दोहोरी गीत गायिका खोटाङ स्थायी ठेगाना भई हाल काठमाडौँ निवासी जीविता पुरी र याम सुवेदीका बीचमा भएको दोहोरीको सवाल जवाफलाई यहाँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ र उहाँहरूको दोहोरी कस्तो रहेको छ त अब लागौँ उहाँहरूको दोहोरी सुन्नतर्फ। हे चाडबाड सँगै मनाउला भनी म बसिरहेछु आउने दिन गनी म दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमा भनौला। मनाउला भनी म बसिरहेछु आउने दिन गनी म दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमा भनौला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। हे अन्त माया कतै नलाउनु है, कतै नलाउनु है, छिटै छोटै मिलाई घर आउनु है, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारै छ घर धान्न सबै कुरा भेटमा भनौला। कतै नलाउनु है, कतै नलाउनु है, छिटै छोटै मिलाई घर आउनु है, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारै छ घर धान्न सबै कुरा भेटमा भनौला। कति दुःख बारै छ घर धान्न सबै कुरा भेटमा भनौला। हे हिँड्या छैन तिम्रो मन मोडी धन कमाउन आएको घर छोडी दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। तिम्रो मन
छोडी तिम्रो मन मोडी धन कमाउन आएको घर छोडी दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे सधैँ तिम्रै पर्नेछु भरमा पर्नेछु भरमा चाहिँदैन धन फर्किनु सघरमा दसैँ तिहार सँगै मनाउला कति दुःख भारै छ घर धन्न सबै कुरा भेटमा भनाउला पर्नेछु भरमा पर्नेछु भरमा चाहिँदैन धन फर्किनु सघरमा दसैँ तिहार सँगै मनाउला कति दुःख भारै छ घर धन्न सबै कुरा भेटमा भनाउला कति दुःख भारै छ घर धन्न सबै कुरा भेटमा भनाउला हे तिम्रो खुसी पैसाले किन्न म पैसाले किन्न म आएँ परदेश सोचेर भिन्न म दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला पैसाले किन्न म पैसाले किन्न म आएँ परदेश सोचेर भिन्न म दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे चाहिँदैन धन बसुला म भोक बसुला म भोक फर्किआऊ तिम्रै हो सब थोक दसैँ तिहार सँगै मनाउला कति दुःख भारै छ घर धन्न सबै कुरा भेटमा भनाउला बसुला म भोक बसुला म भोक फर्किआऊ तिम्रै हो सब थोक दसैँ तिहार सँगै मनाउला कति दुःख भारै छ घर धन्न सबै कुरा भेटमा भनाउला कति दुःख भारै छ घर धन्न सबै कुरा भेटमा भनाउला हे पहिला भन्यौ जाऊ पैसा कमाउन जाऊ पैसा कमाउन एक्ला एक्लै सकेनौ रमाउन दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला जाऊ पैसा कमाउन जाऊ पैसा कमाउन एक्ला एक्लै सकेनौ रमाउन दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे बाध्यताले थिए नि पठाएको थिए नि पठाएको तिमीलाई सम्झेछु दिन कटाएको दसैँ तिहार सँगै मनाउला कति दुःख भारै छ घर
आवश्यकता नहुँदा पुरा सोचे घरमा के गरी बसु र दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला नहुँदा पुरा सोचे घरमा के गरी बसु र दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे फर्कन्नौ कि लागेन भर खै धनले कसलाई पुगेको छ र खै दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ घर धान्न सबै कुरा भेटमा भनाउला लागेन भर खै धनले कसलाई पुगेको छ र खै दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ घर धान्न सबै कुरा भेटमा भनाउला कति दुःख भएछ घर धान्न सबै कुरा भेटमा भनाउला। तपाईँ यति बेला कार्यक्रम दोहोरी साँझमा हुनुहुन्छ र आजको कार्यक्रम दोहोरी साँझमा रहेर हामीले चर्चित लोक तथा दोहोरी गीत गायक याम सुवेदी र चर्चित लोक तथा दोहोरी गीत गायिका जीविता पुरीका बीचमा भएको दोहोरीको सवाल जवाफलाई यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। अब दोहोरीले कस्तो मोड लिन्छ त फेरि पनि यहाँहरूको ध्यान हामी दोहोरीतर्फ केन्द्रित गर्न चाहन्छौँ। हे काट्न गाह्रो परदेशमा दिन धन कमाउन केही गरी सकिन दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला परदेशमा दिन धन कमाउन केही गरी सकिन दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु परदेशमा सबै कुरा भेटमै भनाउला हे सँगै साथमा रमाउने छ मन ठुलो होइन पैसा र त्यो धन दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ घर धान्न सबै कुरा भेटमा भनाउला रमाउने छ मन ठुलो होइन पैसा र त्यो धन दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ घर धान्न सबै कुरा भेटमा भनाउला कति दुःख भएछ घर धान्न सबै कुरा भेटमा भनाउला हे छोरछोरीलाई हुर्काउने बढाउने बिना पैसा के गरी पढाउने दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला
हुर्काउने बढाउने हुर्काउने बढाउने बिना पैसा के गरी पढाउने दसैँ तिहारसँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे दुःख गरी हुर्काउला बढाउला हुर्काउला बढाउला नेपालमा केही गरेर पढाउला दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ गरधन्न सबै कुरा भेटमा भनाउला हुर्काउला बढाउला हुर्काउला बढाउला नेपालमा केही गरेर पढाउला दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ गरधन्न सबै कुरा भेटमा भनाउला कति दुःख भएछ गरधन्न सबै कुरा भेटमा भनाउला हे बाउआमाको राम्रो ख्याल गरे राम्रो ख्याल गरे फर्किआउँछु परदेशमै नमरे दसैँ तिहारसँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला राम्रो ख्याल गरे राम्रो ख्याल गरे फर्किआउँछु परदेशमै नमरे दसैँ तिहारसँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे मर्ने कुरा नगर कहिले नि नगर कहिले नि सिहर सुसार गर्दैछु मैले नि दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ गरधन्न सबै कुरा भेटमा भनाउला नगर कहिले नि नगर कहिले नि सिहर सुसार गर्दैछु मैले नि दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ गरधन्न सबै कुरा भेटमा भनाउला कति दुःख भएछ गरधन्न सबै कुरा भेटमा भनाउला हे जिन्दगीको हरेक मोडमा हरेक मोडमा घरकै झल्को झन् बढी बिछोडमा दसैँ तिहारसँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हरेक मोडमा हरेक मोडमा घरकै झल्को झन् बढी बिछोडमा दसैँ तिहारसँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे नटाडिनु पराइ झै बनी पराइ झै बनी बसिरहेछु भेट हुने दिन गनी दसैँ तिहार सँगै मनाउला कति दुःख भएछ
हे हुन्छ सानो पर्खेर बसे छुट्टी मिले आउँछु म बसे दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला पर्खेर बसे छुट्टी मिले आउँछु म बसे दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला हे हे झल्को आउँदा सम्झेर रोनी आशा बित्छ कि आजो नि दसैँ तिहार सँगै मनाउला कति दुःख भरेछ घर धन्न सबै कुरा भेटमा भनाउला सम्झेर रोनी आशा बित्छ कि आजो नि दसैँ तिहार सँगै मनाउला कति दुःख भरेछ घर धन्न सबै कुरा भेटमा भनाउला कति दुःख भरेछ घर धन्न सबै कुरा भेटमा भनाउला। अब भने हामी कार्यक्रम दोहोरी साँझको बसाइबाट छुटिनुपर्छ। आजको यो दोहोरीको सवाल जवाफमा भाग लिइदिनु भएकोमा चर्चित लोक तथा दोहोरी गीत गायक याम सुवेदी र चर्चित लोक तथा दोहोरी गीत गायिका जीविता पुरी दुवैजनालाई विशेष धन्यवाद र धन्यवाद छ यतिन्जेलसम्म सुनेर साथ दिनुहुने यहाँहरूप्रति। तपाईँ आजको यो रमाइलो दोहोरी सुन्नका लागि छुटाउनु भएको छ। मलाई त एकदम सुन्न मन लागेको थियो। अब के गर्ने होला भन्ने सोच्नु भएको छ भने र कुन माध्यमबाट सुन्न सकिन्छ होला भन्ने सोच्नु भएको छ भने अब चिन्ता नगर्नुहोस्। चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलमा गएर समेत यहाँले दोहोरीलाई हेर्न सुन्न सेयर गर्न सक्नुहुनेछ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र धन्यवाद छ विभिन्न रेडियो स्टेसनमा रहनुभएका प्राविधिक मित्रहरूलाई, रेडियो कार्यक्रम प्रसारण गर्ने रेडियो स्टेसनहरूलाई। आजको यो रमाइलो श्रृङ्खलाबाट प्रविधिमा साथ दिने साथी खगराज गुरुङ, नारायण कार्की, विकास रसाइली, मुना बराल सँगै कार्यक्रम उत्पादनमा विशेष भूमिका खेल्नुहुने सीता थापालाई विशेष धन्यवाद दिँदै आजको यस श्रृङ्खलाबाट सुभाष लामिछाने पनि अर्को सातासम्मका लागि छुटिन चाहन्छु। जय गीत, जय सङ्गीत, जय शुभ साता।